सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सेल्फ स्टडीमा। र आज म फेरि पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। र आज चाहिँ मैले बीबीएस 4th इयर अन्तर्गत रहेको फिल्म सब्जेक्टको चाहिँ च्याप्टर 3 लाई कभर गर्न गइरहेको छु। र यस च्याप्टरबाट चाहिँ हामीलाई फाइनल एक्जाममा एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम चाहिँ सोध्ने गर्दछ। र हाम्रो च्याप्टरको नाम चाहिँ रहेको छ डिपोजिटरी इन्स्टिट्युसन, जसलाई चाहिँ नेपालीमा निक्षेपमुखी संस्थाहरू भनिन्छ। र अब इन्स्टिट्युसनहरू चाहिँ दुई किसिमका हुन्छन्, एउटा डिपोजिटरी इन्स्टिट्युसन र अर्को नन डिपोजिटरी इन्स्टिट्युसन। अब डिपोजिटरी इन्स्टिट्युसन भनेको चाहिँ त्यस्तो वित्तीय मध्यस्थकर्ताहरू हुन् जसले चाहिँ डिपोजिट कलेक्सन गर्ने र लोन प्रोभाइड गर्ने गर्दछन्। जस्तै क वर्गका वाणिज्य ब्याङ्कहरू, ख वर्गका विकास ब्याङ्कहरू, ग वर्गका वित्तीय संस्थाहरू हैन र अन्य सहकारी संस्थाहरू भए। र नन डिपोजिटरी इन्स्टिट्युसन भनेको चाहिँ त्यस्तो संस्थाहरू हुन् जसले चाहिँ डिपोजिट चाहिँ कलेक्सन गर्दैनन्। जस्तै बिमा कम्पनी, पेन्सन फन्ड अनि करेन्सी एक्सचेन्ज कम्पनीहरू। र हामीहरूको टपिक्स पनि रहेको छ डिपोजिटरी इन्स्टिट्युसन। हामी चाहिँ यही डिपोजिटरी इन्स्टिट्युसनहरू कसरी रन हुन्छन् त्यो कुराहरू हामी हेर्छौँ। र मैले भनिहालेँ अगाडि पनि, डिपोजिटरी इन्स्टिट्युसन भनेको चाहिँ डिपोजिट कलेक्सन गर्ने र लोन प्रोभाइड गर्ने एउटा वित्तीय मध्यस्थकर्ताहरू हुन्। यिनीहरूलाई चाहिँ वित्तीय मध्यस्थकर्ता भनिन्छ किनभने यसले चाहिँ सरप्लस युनिटबाट डिपोजिट कलेक्सन गर्ने र डेफिसिट युनिटलाई चाहिँ लोन प्रोभाइड गर्ने एउटा मध्यस्थकर्ताको रूपमा कार्य गर्दछ। अब लेट अस सपोज डिपोजिटरी इन्स्टिट्युसन एउटा ब्याङ्क भयो है। एउटा ब्याङ्क चाहिँ एउटा यहाँ डिपोजिटरी इन्स्टिट्युसन छ र ब्याङ्कले चाहिँ के गर्छ त सरप्लस युनिटबाट डिपोजिट कलेक्सन गर्छ। सरप्लस युनिट भनेको बचतकर्ताहरू है। लेट अस सपोज म एउटा बचतकर्ता भए र ब्याङ्कले चाहिँ मसँग भएको पैसा चाहिँ कलेक्सन गर्छ, अथवा मैले चाहिँ ब्याङ्कमा लगेर पैसा जम्मा गरेँ भने है, मैले चाहिँ ब्याङ्कमा लगेर फिक्स डिपोजिटमा चाहिँ फिक्स डिपोजिट एकाउन्टमा चाहिँ लगेर पैसा जम्मा गरेँ। र अब ब्याङ्कले चाहिँ मलाई पैसा जम्मा गरे बापत के दिन्छ त ब्याज दिन्छ है, ब्याज दिन्छ। लेट अस सपोज ब्याङ्कले मलाई 8% चाहिँ ब्याज दियो हैन। अब ब्याङ्कले चाहिँ के गर्छ त मैले जम्मा गरेको पैसा चाहिँ डेफिसिट युनिटलाई चाहिँ दिन्छ, भनेको लोन दिन्छ। लोन दिए बापत है डेफिसिट युनिटलाई चाहिँ लोन दिन्छ। लोन दिए बापत डेफिसिट युनिटबाट चाहिँ, डेफिसिट युनिट भनेको चाहिँ लोन टेकर, लोन टेकरबाट चाहिँ उसले के गर्छ त इन्ट्रेस्ट चार्ज गर्छ। र इन्ट्रेस्ट चार्ज गर्दाखेरि चाहिँ उसले मलाई दिएको यो ब्याज दर भन्दा केही बढी दरमा चाहिँ इन्ट्रेस्ट चार्ज गर्छ। मानौ ब्याङ्कले चाहिँ डेफिसिट युनिटलाई चाहिँ 12% का दरले चाहिँ इन्ट्रेस्ट रेट चार्ज गर्यो। अब यो 12% जुन उसले डेफिसिट युनिटबाट प्राप्त गर्छ यसलाई हामी ब्याङ्कको इन्ट्रेस्ट इन्कम भन्छौँ। इन्ट्रेस्ट इन्कम भन्छौँ। र बचतकर्ता यानि कि मलाई जुन ब्याङ्कले यो 8% ब्याज दर दियो त्यसलाई चाहिँ ब्याङ्कको इन्ट्रेस्ट एक्सपेन्सेस भन्छौँ है, इन्ट्रेस्ट एक्सपेन्सेस। अब हेर्ने त मेरो पैसा ब्याङ्कमा लगेर मैले जम्मा गरेँ र ब्याङ्कले मलाई 8% का दरले ब्याज दर दियो। अब त्यही पैसा चाहिँ ब्याङ्कले डेफिसिट युनिटलाई दियो र उसले चाहिँ डेफिसिट युनिटबाट 12% का दरले ब्याज लियो भनेपछि त उसले त यहाँनिर 4% नाफा कमाइरहेको छ हैन, 4% नाफा कमाइरहेको छ। यो नाफालाई चाहिँ हामी स्प्रेड इन्कम भन्छौँ है, ब्याङ्कको नाफा यानि कि स्प्रेड इन्कम। र सम्पूर्ण ब्याङ्कहरू वित्तीय संस्थाहरू चाहिँ यसरी नै सञ्चालन भएका हुन्छन् है। उनीहरूले चाहिँ सस्तो मूल्यमा डिपोजिट कलेक्सन गर्ने र केही महँगो मूल्यमा लोन दिएर चाहिँ आफ्नो त्यहाँ ब्याङ्कमा भएको हैन ब्याङ्कको कर्मचारीहरूलाई खर्चहरू दिएर कटाएर बाँकी रहेको अन्य चाहिँ उनीहरूले आफ्नो नाफाको रूपमा चाहिँ राख्ने गर्छन्। र यसरी नै वित्तीय संस्थाहरू ब्याङ्कहरू चाहिँ सञ्चालन भएका हुन्छन्। र यसरी कमाएको नाफालाई चाहिँ हामी स्प्रेड इन्कम भन्छौँ। र स्प्रेड इन्कम निकाल्नको लागि हामीले के गर्नु पर्यो त इन्ट्रेस्ट इन्कम भनेको 12% माइनस इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 8% गरेर 4% चाहिँ ब्याङ्कलाई के भएछ त स्प्रेड इन्कम भएछ। र अब
हामीले स्पिड इन्कम चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यहाँनिर स्पिड इन्कम क्याल्कुलेसन गर्नको लागि के गर्नु पर्यो त, इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस गर्नु पर्यो। र अब कहिलेकाहीँ चाहिँ यसको उल्टो पनि हुनसक्छ क्या। जस्तै हामीलाई चाहिँ ब्याङ्कले, हामीलाई भनेको मलाई चाहिँ, म एउटा बचतकर्ता भयो भने मलाई चाहिँ ब्याङ्कले अर्को इक्जाम्पल लिउँ, 10%ले ब्याज दर दियो र डेफिसिट युनिटबाट चाहिँ उसले 8% मात्रै कलेक्सन गर्यो भने त उसलाई त यहाँनिर 2% घाटा भयो नि त। हो, यो घाटालाई चाहिँ हामी ब्याङ्कको कस्ट भन्छौँ र हामीले कस्ट फर फाइनेन्सिङ निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीहरूको इन्ट्रेस्ट एक्सपेन्सेस माइनस इन्ट्रेस्ट इन्कम गर्नुपर्ने हुन्छ। त्यही फर्मुलालाई उल्टो बनाउनु पर्यो, एक्सपेन्सेसलाई अगाडि इन्कमलाई पछाडि। भनेको एक्सपेन्सेस यहाँनिर ज्यादा भयो नि त, उसको एक्सपेन्सेस 8% भयो तर इन्कम त उसको एक्सपेन्सेस 10% भयो तर इन्कम 8% मात्रै भयो। यसरी ब्याङ्कलाई चाहिँ एउटा इन्कम हुनसक्छ स्पिड इन्कम र अर्को घाटा लाग्न सक्छ जसलाई हामी कस्ट भन्छौँ। यसरी हामीले स्पिड इन्कम र कस्ट चाहिँ निकाल्नु पर्ने हुन्छ। निकाल्नको लागि यो फर्मुला युज गर्नु पर्यो। र अब अर्को कुरा हामीले निकाल्नु पर्ने हुन्छ चेन्ज इन स्पिड इन्कम। हामीहरूको स्पिड इन्कममा कतिले चेन्ज भयो भनेर निकाल्नको लागि हामीले आई मल्टिप्लाई बाई डेल आई गर्नु पर्यो। आई भनेको इन्भेस्टमेन्ट इन्टु डेल आई भनेको चेन्ज इन इन्ट्रेस्ट रेट अन डिपोजिट। डिपोजिट गर्दाखेरि इन्ट्रेस्ट रेटमा भएको चेन्ज। र यसै गरी अब हामीहरूको त्यो भइहाल्यो एउटा डिपोजिटरी इन्स्टिट्युसनको स्पिड इन्कम र कस्ट फर फाइनेन्सिङ होइन। अब हामीले चाहिँ त्यस्ता डिपोजिटरी इन्स्टिट्युसन अथवा ब्याङ्कहरूको क्यापिटलहरू चाहिँ कति किसिमका हुन्छन् अथवा कुन कुन क्यापिटललाई चाहिँ ब्याङ्कमा चाहिन्छ, आवश्यक हुन्छ, त्यो कुरा हामी हेर्छौँ। र मुख्यतया सम्पूर्ण ब्याङ्कहरूको क्यापिटल अन्तर्गत चाहिँ एउटा टियर 1 क्यापिटल पर्दछन् र अर्को टियर 2 क्यापिटलहरू चाहिँ पर्दछन्। र यो दुईटैलाई जोड्यौँ भने चाहिँ हामीहरूको टोटल क्यापिटल फन्ड आउँछ। एउटा ब्याङ्कभित्र भएको टोटल क्यापिटल फन्ड अन्तर्गत चाहिँ टियर 1 क्यापिटल जसलाई हामी कोर क्यापिटल पनि भन्छौँ र अर्को टियर 2 क्यापिटल जसलाई हामी सप्लिमेन्टरी क्यापिटल पनि भन्छौँ। अब कोर क्यापिटलभित्र चाहिँ के कस्ता कुराहरू पर्दछन् त्यो हामी हेर्छौँ। कोर क्यापिटल भनेको चाहिँ ब्याङ्कको मुख्य पुँजी है, जस अन्तर्गत चाहिँ हामीहरूको पेड अफ क्यापिटल, सेयर प्रिमियम, जेनरल रिजर्भ, रिटर्न अर्निङ, इरिडिमेबल प्रिफरेन्स सेयर, पर्पेचुअल डेब्ट, पर्पोज बोनस इक्विटी सेयर, डिभिडेन्ड इक्वलाइजेसन रिजर्भ आदि इत्यादि जस्ता कुराहरू चाहिँ हामीहरूको टियर 1 क्यापिटल यानि कि कोर क्यापिटलभित्र पर्दछन्। र यो कुरामा है, यो कुराहरू हामीले सबैलाई जोडिसके पछाडि हामीले अब यस अन्तर्गत लेस गर्नुपर्ने हुन्छ। गुडविल, डेफर्ड ट्याक्स, 50 एसेटहरू घटाइसके पछाडि चाहिँ हामीहरूको टियर 1 क्यापिटल चाहिँ आउँछ। अब अर्को छ टियर 2 क्यापिटल अथवा सप्लिमेन्टरी क्यापिटल। सप्लिमेन्टरी क्यापिटलभित्र चाहिँ के कुरा पर्छ हामीले त्यो हेर्नुपर्ने हुन्छ। हामीहरूको सप्लिमेन्टरी क्यापिटल अन्तर्गत चाहिँ रिडिमेबल प्रिफरेन्स सेयर है, अगाडि चाहिँ हामीहरूको इरिडिमेबल प्रिफरेन्स सेयर थियो, यहाँ चाहिँ रिडिमेबल प्रिफरेन्स सेयरहरू, सबओर्डिनेटेड टर्म लोनहरू, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भहरू, एक्सचेन्ज इक्वलाइजेसन रिजर्भहरू, जेनरल लोन लस प्रोभिजनहरू, एसेट रिभ्यालुएसन रिजर्भहरू, हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्टहरू र स्टक प्रिमियमहरू चाहिँ हामीहरूको टियर 2 क्यापिटल अथवा सप्लिमेन्टरी क्यापिटलभित्र चाहिँ पर्दछन्। र टोटल क्यापिटल फन्ड, एउटा ब्याङ्कको टोटल क्यापिटल फन्ड चाहिँ कसरी हामी निकाल्न सक्छौँ त, टियर 1 क्यापिटल प्लस टियर 2 क्यापिटल गरेर हामीले टोटल क्यापिटल फन्ड चाहिँ क्याल्कुलेसन गर्न सक्छौँ। र अब यति कुरा भइसके पछाडि हामीले टोटल रिस्क वेटेड एक्सपोजर भनेको के हो त्यो चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। र टोटल रिस्क वेटेड एक्सपोजर भनेको चाहिँ क्रेडिट रिस्क वेटेड एक्सपोजर, अपरेसनल रिस्क वेटेड एक्सपोजर, मार्केट रिस्क वेटेड एक्सपोजर र सुपरभाइजरी एडजस्टमेन्टको समलाई चाहिँ हामी के भन्छौँ त, टोटल रिस्क वेटेड एक्सपोजर चाहिँ हामी भन्छौँ। र अब यो चारवटा हामीहरूको एक्सपोजर अन्तर्गत पनि हामीहरूको क्रेडिट रिस्क वेटेड एक्सपोजरको चाहिँ हामीले हिसाब गरेर देखाउनु पर्ने हुन्छ। क्रेडिट रिस्क वेटेड एक्सपोजरमा चाहिँ हामीहरूको अन ब्यालेन्स सिट आइटम र अफ ब्यालेन्स सिट आइटम भनेर दिएको हुन्छ र तिनीहरूको बुक भ्यालु हामीलाई दिएको हुन्छ र वेट दिएको हुन्छ है। त्यो बुक भ्यालु र वेट गुणा गरेर चाहिँ हामीले क्रेडिट रिस्क वेटेड एक्सपोजर चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब हामीलाई यहाँनिर अफ ब्यालेन्स सिट आइटम भनेर दिएको हुन्छ है, जस्तो हामीहरूको यहाँनिर हामीले हेर्न सक्छौँ। यहाँनिर हामीलाई
वास्लात भित्रका शीर्षक भनेर दिएको छ। यो भनेको चाहिँ अनब्यालेन्स सिट आइटम। अनब्यालेन्स सिट आइटम भनेको चाहिँ ब्यालेन्स सिट भित्र हामीले जुन जुन आइटमहरु राख्छौं त्यसलाई चाहिँ हामी अनब्यालेन्स सिट आइटम भन्छौं र तिनीहरुको हामीलाई वेट दिएको हुन्छ है, वेट दिएको हुन्छ र बुक भ्यालु दिएको हुन्छ। हेर्नु त यहाँ एउटा एक्जाम्पल छ। हामीलाई एसेट को नामहरु दिएको छ, अनब्यालेन्स सिट आइटम भित्रको एसेटहरुको नाम दिएको छ है। जस्तै यहाँ हाम्रो एक्जाम्पल हेर्न सक्छौं हामी यहाँ। हामीलाई यो माथि दिएको आइटमहरु भनेको अनब्यालेन्स सिट आइटमहरु। हामीलाई अनब्यालेन्स सिट आइटमहरु दिएको छ र यिनीहरुको बुक भ्यालु दिएको हुन्छ र यसरी वेट दिएको हुन्छ प्रत्येकको र बुक भ्यालु र वेट गुणा गरेर हामीले चाहिँ के निकाल्न सक्छौं त यिनीहरुको क्रेडिट रिस्क वेटेड एक्सपोजर चाहिँ निकाल्न सक्छौं। हामीलाई यसरी अनब्यालेन्स सिट आइटम भनेर दिएको हुन्छ र अफ ब्यालेन्स सिट आइटम भनेर दिएको हुन्छ। अनि हामीले दुईटैको बुक भ्यालु र रिस्क वेटेड अथवा वेट चाहिँ गुणा गरेर हामीले क्रेडिट रिस्क वेटेड एक्सपोजर निकाल्न सक्छौं र यो जुन हामीहरुको बी सी र डी मा छ यो चाहिँ हामीलाई दिएकै हुन्छ, हामीले निकालिराख्नु पर्दैन र सबैलाई जोड्यौं भने चाहिँ हामीहरुको टोटल रिस्क वेटेड एक्सपोजर चाहिँ आउँछ है। अब यसैगरी हामीले अर्को पढ्नुपर्ने भनेको यहाँनिर कोर क्यापिटल एन्ड क्यापिटल एडेक्वेसी रेशियो। कुनै पनि बैंकमा कोर क्यापिटल कति हुनुपर्छ र क्यापिटल एडेक्वेसी रेशियो चाहिँ कति हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। र अब कोर क्यापिटल रेशियो निकाल्नको लागि चाहिँ हामीले कोर क्यापिटललाई टोटल रिस्क वेटेड एक्सपोजरले भाग गर्नुपर्ने हुन्छ र 100 सँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। हामीहरुको कोर क्यापिटल भनेको टियर 1 क्यापिटल हामीले अगाडि निकालेकै हुन्छौं र टोटल रिस्क वेटेड एक्सपोजर भनेको चाहिँ अहिले भर्खर हामीले यो चारटा आइटमहरु जोडेर निकालेकै हुन्छौं है। र यसरी भाग गर्यौं भने हामीहरुको कोर क्यापिटल रेशियो आउँछ र कोर क्यापिटल रेशियो चाहिँ नेपाल राष्ट्र बैंकले अथवा नेपालको केन्द्रीय बैंकले चाहिँ 4% चाहिँ मिनिमम चाहिँ हुनै पर्छ भनेको हुन्छ भनेर चाहिँ निर्देशन दिएको छ है। कोर क्यापिटल चाहिँ कति हुनुपर्छ अरे 4% हुनुपर्छ। र अब अर्को छ क्यापिटल एडेक्वेसी रेशियो। क्यापिटल एडेक्वेसी रेशियो भनेको चाहिँ टोटल क्यापिटल फन्ड र टोटल रिस्क वेटेड एक्सपोजरको आधारमा निर्धारण गरिन्छ र टोटल क्यापिटल फन्ड भनेको चाहिँ हामीहरुको टियर 1 क्यापिटल प्लस टियर 2 क्यापिटल र त्यसलाई चाहिँ टोटल रिस्क वेटेड एक्सपोजर भनेको त्यही माथिकै कुराले भाग गर्यौं भने हामीहरुको क्यापिटल एडेक्वेसी रेशियो आउँछ। र क्यापिटल एडेक्वेसी रेशियो पनि नेपाल राष्ट्र बैंकले चाहिँ बैंकहरुले 8.5% चाहिँ मिनिमम क्यापिटल एडेक्वेसी रेशियो चाहिँ राख्नुपर्छ भनेको हुन्छ। यो कोर क्यापिटल रेशियो चाहिँ मिनिमम 4% राख्नुपर्छ भन्छ र क्यापिटल एडेक्वेसी रेशियो चाहिँ मिनिमम पनि 8.5% चाहिँ राख्नुपर्छ भनेर भनेको हुन्छ है। यो चाहिँ नेपाल राष्ट्र बैंकले भन्छ अथवा नेपालको केन्द्रीय बैंकले भन्छ। र अर्को मिनिमम कोर क्यापिटल निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त रिस्क वेटेड एसेट मल्टिप्लाई बाइ मिनिमम रेशियो गर्नु पर्यो। आरडब्ल्युए हामीसँग हुन्छ क्वेशनमा अथवा निकाल्नु पर्छ अथवा दिएकै हुन्छ र मिनिमम रेशियो पनि दिएको हुन्छ। यो दुईटालाई गुणा गर्यौं भने हाम्रो के आउँछ त मिनिमम कोर क्यापिटल आउँछ है। यो कुराहरु चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यही तीनटा फर्मुला छ यहाँनिर, तीनटा फर्मुला र अगाडिको यो एउटा फर्मुला अनि त्यसपछाडी हामीहरुको यो अगाडिको स्प्रेड इन्कम र कस्ट फर फाइनान्सिङ निकाल्ने फर्मुला। यति 3-4 फर्मुला चाहिँ हामीले बुझ्यौं भने हामीले यस च्याप्टरबाट सजिलैसँग 10 मार्क्स चाहिँ अब्टेन गर्न सक्छौं, जसले चाहिँ हामीलाई पास गर्न अथवा हाई स्कोर गर्न चाहिँ इजी बनाउँछ। र आजको यस च्याप्टरमा चाहिँ यति नै। नेक्स्ट च्याप्टरमा चाहिँ अथवा नेक्स्ट पार्टमा चाहिँ हामी अस्मिता पब्लिकेसनको बुकको क्वेशनहरु चाहिँ सल्भ गर्ने छौं। यदि तपाईलाई मेरो भिडियोले हेल्प गरिरहेको छ भने तपाईहरुले भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र थप नयाँ भिडियोहरु पाउनको लागि चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ र मैले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पाउनको लागि चाहिँ तपाईहरुले बेल नोटिफिकेसन पनि अन गरेर राख्न सक्नुहुनेछ।